नेताहरूले जो जनतालाई जो जस्तो किसिमको आश्वासन दिन्छन् त्यो चाहिँ उनीहरू नसामा बरोबर आएको। होसमा गरेको भनेर भन्दैन। यदि होसमा गरेको भएदेखि गर्थ्यो होला नि त, गरेन नि त। त्यो त प्रमाण छँदैछ। त्यो त अहिले तदेखि भएको होइन, धेरै 20औं वर्ष भइसक्यो। अनुसन्धान आविष्कारलाई चाहिँ उच्च प्राथमिकता दिएर हामीले हाम्रो देशको सन्तति, प्रतिभा भएका सन्ततिहरूलाई नलगायौँ र हामीले अर्थतन्त्र सुधारेनौँ भने धेरै टाढा जानु पर्दैन, नेपालको अस्तित्व रहँदैन। नेपाल रहँदैन के? किन रहँदैन भनेर त्यसो भन्दाखेरि कतिलाई दुःख लाग्ला, तर दुःख लागेर के गर्ने? नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। देशभित्र काम गर्ने वातावरण छैन भन्ने विषय सधैँभरि बहसकै विषय बनेको छ। आजको दिनमा युवाहरू 12 कक्षा पास गर्ने बित्तिकै कुनै न कुनै देश जान चाहन्छ, तर नेपालमा बस्न चाहँदैन। अर्थात् नेपाल बाहिर जाने सपना बोकेर नै 12 सम्मको अध्ययन नेपालमा पूरा गरिरहेका लाखौं युवाहरू छन् देशभित्र। आखिर देशमा गरी खाने वातावरण किन बन्न सकिराखेको छैन? राजनीतिक रूपमा लडाई अन्त्य भइसक्यो, अब आर्थिक क्रान्तितर्फ देशलाई अगाडि बढाउँछौँ भनेर राजनीतिक दलहरूले नेपालको नयाँ संविधान जारी भइसकेपछि भएको पहिलो निर्वाचनपछि सामूहिक रूपमा साझा संकल्प गरे, तर त्यस अनुसार काम गर्न सकेनन्। अहिले पनि राजनीतिक अस्थिरता चरम रूपमा देखिएको छ। नेताहरूले एकले अर्कोलाई स्वीकार गर्न सक्ने अवस्था छैन। तिक्तताको राजनीतिले देशलाई विकासतर्फ डोर्याउन सकिराखेको छैन। यस बीचमा देशभित्र यतिका तनावहरू भइराख्दा युवाहरूले नेपालभित्र केही सम्भावना छैन भनेर जुन युवाहरूमा एउटा डरलाग्दो मनस्थिति देखिएको छ, यही भिडमा केही काम गर्ने युवाहरू, अर्थात् केही काम गरौँ, देशभित्रै केही सम्भव छ भन्ने मानिसहरू पनि सक्रिय रूपमा लागिराख्नु भएको छ। त्यसमध्येको एउटा हो राष्ट्रिय आविष्कार केन्द्र। डाक्टर महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र मार्फत देशका लागि कैयन आयामहरू दिइराख्नु भएको छ। उहाँको अनुसन्धान विभिन्न क्षेत्रमा जारी छ र देशका लागि योगदान पनि अतुलनीय योगदानको रूपमा उहाँको काम रहेको छ। आज हामी खरो प्रश्नमा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनसँग कुरा गर्नेछौँ। खास गरी नेपालमा विकासको सम्भावना, नेपालभित्रै आविष्कारका सम्भावना, आयामका सम्भावना र देशलाई अब आर्थिक विकासको बाटोमा डोर्याउनका लागि अगाडि कसरी बढाउन सकिन्छ, उहाँले देख्नु भएको यहाँको विकासको सम्भावनाका विषयमा पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले भन्ने कुरा मात्र होइन, जहिले पनि व्यस्त हुने भनेको अब त्यो कुराकानी गर्ने, भेटघाट गर्ने र खास गरी युवाहरू भन्नाले मैले यो उमेरको हिसाबले युवाहरू भनेको होइन, यो बालकहरू पनि भनौँ न। हजुर। जस्तो 10-12 वर्षका बालकहरूदेखि लिएर 24-25 वर्ष, 50 वर्ष यस्ता पुगेका जति पनि जोस भएको मान्छे, जाँगर र जोस भएको मान्छेलाई मैले युवा भन्ने गरेको छु। त्यो उमेरले यतिकोलाई युवा भन्दिनँ मैले चाहिँ। र यस किसिमले युवाहरू जो केही गर्नको लागि अथवा केही कुराहरू छलफल गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन्। कसैले आफ्नो आइडिया लिएर आउँछन्, कसैले कुनै चिज आफूले बनाएका चिजहरू ल्याएर देखाउँछन्। अब यस्तो कुराहरू गर्दा गर्दै बिहानदेखि म बिहान करिब 7 बजे उठ्छु। 7 बजेदेखि बेलुका 10-11 बजेसम्म चाहिँ म त्यही हो मेरो काम भनेकै आविष्कार केन्द्रमा आउने विभिन्न भनौँ न नेपालीहरू दाजुभाइहरू, अब कोही चाहिँ सहयोग गर्छु भनेर आउँछन्, अनि कोही चाहिँ केही प्रश्नहरू सोध्न आउँछन्। र त्यहाँ आविष्कार केन्द्रमा पनि हरेक दिन जस्तो 50, 60, 40 जना यस्ता मान्छेहरू निरन्तर रूपमा चाहिँ विभिन्न प्रोजेक्टहरूमा काम गरिरहेको छ र तिनीहरूसँग यस किसिमले यो प्रोसेस सुरु भएको हामी राष्ट्रिय आविष्कार केन्द्र यो कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालयभित्रको हाताभित्र रिकासको जुन नजिकै जो बसेका छौँ, त्यो त्यहाँ 3 वर्षभन्दा अलिकति बढी भयो। अब त्यो चाहिँ अहिलेसम्म मेरो
दैनिक काम भनेको त्यही नै हुन्छ। नेताहरूले या केही अर्थविदहरूले केही समाजका अगुवाहरूले के भनिराख्नु भएको छ भने गम्भीर चिन्ताको विषय भनेको एसई पास गरेको विद्यार्थीमा देशभित्र अब केही हुन सक्दैन, जसरी पनि 2 वर्ष अध्ययन गरेर विदेश जानुपर्छ भनेर उद्देश्य बोकेका हुन्छ। जुन देशमा जन्म्यो, जुन देशमा बस्यो, जुन देश उसको हो, जुन राष्ट्रियता उसको हो, त्यो देशप्रति यस्तो कमजोर मनोबल हुनु नै नेपालका लागि एउटा भयङ्कर चिन्ताजनक विषय हो भन्ने भनाइ छ। तपाईँ सहमत हुनुहुन्छ? तपाईँ कसरी लिनुहुन्छ यो भनाइलाई? चिन्ताजनक होइन, अति चिन्ताजनक कुरा हो यो चाहिँ। अब कसैलाई चिन्ताजनक भन्ने बित्तिकै अलिअलि चिन्ताजनक भने जस्तो भयो क्या, फर्मालिटी जस्तो, फर्मालिटी पुरा जस्तो, औपचारिकता पुरा गरे जस्तो भयो। र यसलाई चाहिँ म के भन्छु भने अति चिन्ताजनक विषय हो। र त्यो चिन्ताजनक विषय किन भयो भन्ने कुरा सबैलाई थाहा छ, तर यस्तो जुन छ अवस्था, चिन्ताजनक अवस्थालाई सुधार्नको लागि के गर्नुपर्छ भन्ने कुरामा कसैले पनि, मैले त्यो सरकारलाई मात्र दोष दिँदैन, न त समाजले त्यस्तो किसिमको चाहिँ कदम चालेको छ, न त प्रदेश सरकारले, न त स्थानीय सरकारले, न त केन्द्रीय सरकारले चालेको छ, न हामी सबै त्यसका चाहिँ दोषीहरू हौँ। र त्यो अवस्थालाई, चिन्ताजनक अवस्था जो विदेशी नै जुन एउटा लहरको छ, त्यसलाई चाहिँ कसरी चाहिँ कम गर्दै जाने, एकैचोटि रोक्ने भन्ने कुरा त हुँदैन, तर कम गर्दै जान सकिन्छ त्यो विषयमा चाहिँ कसैले चाहिँ एकदम गम्भीर भएर ध्यान दिएको चाहिँ छैन। यो कुरा पनि चिन्ताजनक कुरा हो। ध्यान नदिनु पनि थप चिन्ताजनक कुरा हो। थप चिन्ताजनक। अब यहाँको जीवनलाई नै हेर्ने हो भने म्याग्दी जस्तो ठाउँमा, सामान्य ठाउँमा जन्मिनु भयो, चितवनमा पढ्नुभयो, काठमाडौँमा पढ्नुभयो, अमेरिकामा पढ्नुभयो, पढाउनु भयो 12-13 वर्ष, धेरै कुराको अनुभव छ। सामान्य गाउँको बसाइदेखि विश्वकै महाशक्ति राष्ट्रसम्मको बसाइ, पढाइ, अनुभवहरू सबै छन्। यति धेरै रसाकसी छ, ढुङ्गा मुढा छन्, कालो झन्डा देखाइरहेका छन्, एकले अर्कालाई लाखौँ जनता, हजारौँ जनता थुपारेर गाली बेइज्जत गरिरहेका छन् नेताहरूले। तपाईँ एकहोरो राष्ट्रिय आविष्कार केन्द्रमा केही भएको छैन देशमा जस्तो, सब ठिकठाक छ जस्तो कन्डिसनमा काम गरिराख्नु भएको छ भनेपछि तपाईँ चाहिँ कसरी प्रेरित हुनुहुन्छ त? जो अरू डिमोटिभेट भएका छन्, जसले नेपालमा केही गर्न सक्दैनन् भन्नेको भिडमा तपाईँ भन्नुहुन्छ उमेरले बुढो भन्दिनँ। यस्तो भयो। अब जो एक किसिमको अब जुन वातावरण छ अहिले तपाईँले भन्नुभयो, हजुर, कि देशमा चाहिँ यस्तो खिचातान छ। हजुर, यो खिचातान हुने, एकले अर्काको विरोध गर्ने, एकले अर्काको खुट्टा तान्ने, अनि राजनैतिक जुन रूपमा चाहिँ अब विभिन्न किसिमका भनौँ नाराबाजीदेखि लिएर विभिन्न किसिमका गाली गलौजदेखि लिएर सबै हुने एउटा कारण छ। त्यसको प्रमुख कारण के हो भने कसैलाई पनि अब यो यस्तो किसिमको त्यो सबैलाई चाहिँ फुर्सद छ क्या। त्यसको प्रमुख कारण सबैलाई फुर्सद छ। सबैलाई फुर्सद भएपछि अब के गर्ने, केही न केही त गर्नु पर्यो। फुर्सद भएर त्यतिकै बस्यो भने दिमागमा धेरै चिजहरू, कुराहरू खेल्न थाल्छन्, अनि विद्रोही भएर निस्किन्छन्, अनि के गर्छन्। अब त्यो फुर्सद किन भयो भन्ने मेन कारण चाहिँ के हो भने नेपालमा अब यी फुर्सद भएका मान्छेहरूलाई व्यस्त गर्ने वातावरण छैन। उनीहरू काम छैन, रोजगारी छैन। नेपालमा कुनै ठुलो उद्योग व्यवसाय गरौँ भनेर कोही निस्किएका छैनन्। पायो भने यताउता गरेर पायो भने जागिर खाने, नेपालमै जागिर खाने, त्यो पनि भनसुनमा। अब त्यस्ता मान्छेहरू छन्। यो उनीहरूको दोष होइन भन्छु मैले। यो जति पनि हो हल्ला गरिरहेछन् यो उनीहरूको मात्रै दोष होइन, उनीहरूको पनि दोष हो। तर यो जुन छ यो उनीहरूको मात्रै दोष होइन, किनभने उनीहरू चाहिँ कुनै काममा लागेर व्यस्त दिएको भएदेखि यो अहिलेको जुन हो हल्ला अथवा
किसिमको कुराहरू हुने थिएन नि। त्यसकारणले यो भिडमा तपाईँ जुन प्रकारले कीर्तिपुरमा भन्नुभयो डेडिकेटेड भएर काम गरिराख्नु भएको छ, तपाईँ आफैलाई चाहिँ यो क्षेत्रमा टिकाइराख्न तपाईँले के कुरालाई प्रवाह गर्नु भएन ताकि तपाईँ काम गरिराख्न मन बनाइराख्नु भएको छ? त्यो काम त आफूले सृजना गर्ने कुरा हो। आफूले आफैलाई व्यस्त राख्नको लागि मैले अहिले भने यत्रो जो हल्लाहरू भइरहेको छ, विभिन्न किसिमका कुराहरू, गाली गलौजका कुराहरू भइरहेको छ, अब एकले अर्कालाई आक्षेप लगाउने कामहरू भइरहेको छ, त्यो चाहिँ फुर्सद भएर गएको। अब उनीहरूले के गरेनन् भने आफूलाई व्यस्त राख्नको लागि कुनै उपाय सोचेनन्। उपाय चाहिँ के गर्ने, केमा व्यस्त राख्नलाई सोचे भन्दाखेरि त्यही गाली गलौजमा नै व्यस्त भएर बस्ने चाहिँ कुरा सोचे। जहाँसम्म मेरो कुरा छ, म चाहिँ के छ त भन्दाखेरि अब कस्तो हो भनेदेखि पहिलेदेखि नै एउटा वातावरणमा मैले आफूलाई क्रिएट गरेँ र आफू चाहिँ एउटा जीवन छ, जीवन बिताउने एउटा वातावरण चाहिँ बनाउँदै जान्छु र त्यो वातावरण भनेको परिस्थिति अनुसार बनाउँदै जाने कुरा हो र एकैचोटि यो वातावरण आफै बनेर आउँदैन। यो कुनै विरासतबाट आएको पनि होइन। जस्तो उदाहरणको लागि मैले 12 क्लाससम्म पास गरेपछि म चाहिँ त्यो अगाडि बढ्न पाएन। त्यसपछि म टिचर भएँ, शिक्षक भएँ। अब शिक्षक भएपछि चितवनमा 12-13 वर्षसम्म पढाउँदाखेरि अब त्यो पढाउने काममा बिजी भइयो। अब त्यसपछि म अमेरिका गएर पढ्नको लागि गएँ, पढ्ने काममा बिजी भएँ। मलाई अरू कसैसँग चाहिँ केही त्यो घुम्ने अथवा त्यो नचाहिँदो काम गर्ने कुरामा लागिएन। अनि त्यसपछि अमेरिकाबाट फर्केर गाउँमा बसेर एउटा सामुदायिक विकासको कामहरूमा गाउँलेहरूसँग गर्ने काममा चाहिँ बिजी भएँ। अब त्यसपछि यसरी काम गर्दा गर्दै जाँदाखेरि राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्ने रहेछ भन्ने किसिमको आइडिया आएर त्यसपछि त्यही काममा बिजी भएँ। त्यस कारणले यो आफूले आफैलाई यदि अब जागिर खाएर मात्रै बिजी भइन्छ भन्ने कुरा भएन। आफूले आफूलाई बिजी राख्नको लागि चाहिँ व्यक्ति आफैले नै सोच्नु पर्ने हो, सृजना गर्नुपर्ने हो, सृजनशील हुनु पर्यो हैन। कुनै चाहिँ एकदमै क्रिएटिभ हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो। अब त्यो कुराहरूमा सबैले त्यसो गर्न आउँदैन। त्यसकारणले जो कुराहरू तपाईँले भन्नुभए अनुसार अब यस्तो अवस्थामा पनि सबै चिज चाहिँ बिग्रिँदै भत्किँदै गइरहेको छ। सबै चिज चाहिँ हो हल्ला भइरहेको छ। वातावरण चाहिँ काम गर्ने वातावरण नहुँदै पनि तपाईँले कसरी काम गर्नुभएको छ भन्ने कुराको एउटै शब्दमा एउटै वाक्यमा चाहिँ उत्तर दिने हो भने म के भन्छु भने अब काम नभए पनि त्यो कामको सिर्जना चाहिँ म आफै गर्छु। मान्छे राज्यले रोजगारी दिएन भनेर सरापी राख्ने मात्रै पनि दायित्व होइन, केही न केही आफ्नो तर्फबाट गरेको हुनु पर्यो के। त्यो आफूले आफैलाई बिजी राख्ने काम गर्नु पर्यो। त्यो चाहिँ नेपालीहरूमा त्यो गर्ने बानी छैन। त्यसले गर्दाखेरि यो हो हल्लाको वातावरण चाहिँ सिर्जना भएको कारण र अब मान्छेहरू विभिन्न किसिमका पोलिटिक्सदेखि लिएर हो हल्लादेखि लिएर भनौँ न थुप्रै पार्टीहरू खोल्नेदेखि लिएर यस्ता किसिमका कामहरू। यहाँले आविष्कार केन्द्र खोल्नु भएको छ, मनकारी नेपालीहरूले त्यसमा दिल खोलेर सहयोग पनि गरिराखेका छन्। तपाईँ अगाडि बढ्न सफल हुनुभएको छ। सरकारले त्यसमा तपाईँले धेरै पटक पनि भन्नुभयो त्यो चाहे जति अपेक्षाकृत रूपमा सहयोग गर्न सकेन, चाहेन, प्रवाह गरेको छैन। तर राजनीतिक दलहरू भटाभट खुल्दैछन् जहाँ चाहिँ पैसाको ओइरो नै छ। रातभरि देशभर राख्न सक्ने झन्डा छाप्दैछन्, पम्पलेट छाप्दैछन्, ब्रोसर छाप्दैछन्, होर्डिङ बोर्ड छन्, मासु भात खाएका छन्। सामान्य कुरा हो, राम्रो काम गरेको भए यो नियमित प्रक्रिया हो। तर राजनीतिलाई चन्दा दिने धेरै भए, आविष्कार केन्द्रलाई चन्दा दिने, एकदम खाडीमा गएर पसिना बगाउने, विदेशमा गएर श्रम गरेर जसले चोखो कमाएका छन् उनीहरूले दिइरहेका छन् भने फटाइको कमाई आविष्कार केन्द्रमा नआउँदो रहेछ। त्यसो भए त्यो सबै कुरा जो भइरहेको छ तपाईँले भने जस्तो पार्टी खोल्नलाई अथवा कुनै आन्दोलन गर्नलाई
ढुङ्गामुढा गर्नलाई जो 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 किसिमको के अरे प्रायोजन गर्नेहरू छन् तिनीहरूलाई जो पैसा आइरहेको छ भन्ने कुराहरू यो कस्तो हो भने एउटा संस्कारको कुरा भयो क्या। यो सबै कुरा संस्कारले ल्याउने कुरा हो। हामी नेपालीहरू चाहिँ अब त्यस्तो कुरामा बढी चाख दिन्छौँ किनभने हाम्रो संस्कार त्यो छ। अराजकता रमाइरहेका छौँ। त्यो संस्कार हाम्रो नेपाली समाजमा भएको हुनाले त्यस्तो कुराहरूमा मान्छेको ध्यान जान्छ। संस्कार जे छ त्यही कुरामा ध्यान जाने हो। अब जहाँसम्म यो कुनै चिजको अनुसन्धान गरेर आविष्कार गरेर त्यसलाई व्यवसायीकरण गरेर उद्यमीहरू चाहिँ उत्पादन गरेर रोजगारीको सृजना गर्ने आविष्कार केन्द्र जस्ता कामहरू जो छ यो खोल्ने काम चाहिँ संस्कारमा छैन। पहिला थिएन, अहिलेसम्म पनि छैन र त्यही नभएको कुरालाई चाहिँ एउटा संस्कार बसाल्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले अहिले हामीले प्रयास गरेको हो। त्यही पनि अब यो संस्कारमा नभएको कुराहरू गर्नलाई गाह्रै हुन्छ। उद्यमतातर्फ सृजनशीलतातर्फ लगानी गर्नेहरू पनि भइदिएनन्। जस्तै राजनीतिक दलमा नहुने कारण नै मैले बताइसकेँ कि त्यो नहुने कारण चाहिँ के हो भने त्यो नगर्नेहरूको मात्रै पनि दोष दिन मिल्दैन। अब यो मैले चाहिँ सबै कुरा चाहिँ हाम्रो संस्कार र समाजलाई दोष दिन्छु। सामाजिक परिवेशले अर्थ राख्छ यसमा। किनभने यो समाजमा जे भइरहेको छ, जुन किसिमको कामहरू भइरहेको छ, जुन किसिमले मान्छेहरूले आफ्नो जीवन बिताइरहेका छन्, दैनिक जीवनका काजहरू गरिरहेका छन्, त्यो सबै जिजु बाजे बराजुको पालादेखि नै बस्दै आएको संस्कारलाई चाहिँ हामीले फलो गरेको मात्र हो नि। त्यस कारणले अब यो अरू कुराहरू गर्नलाई बसेर भोज भतेर गर्नलाई ल मानौँ न। अब कसैले पनि ठुलै भनौँ न एउटा भोज भतेर लगाउँछन्, बिहा गर्दाखेरि भोज भतेर लगाउँछन् अथवा कुनै काम गर्दाखेरि भोज भतेर लगाउँछन् हैन। अब ठुल्ठुला समारोह जस्तो हरू गर्छन् हैन, भाषण भूषणहरू गर्छन्। यो सबै कुरा के भयो भने संस्कारमा त्यस्तो किसिमको त्यो संस्कार बस्दै आएको देखावटी कुरामा रमाउन थाले चाहिँ बढी भयो। अब यो जुन आविष्कार गर्ने अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ संस्कारमा थिएन। त्यही भएर यो यतापट्टि चाहिँ अलि थोरै मान्छेले चाख दिने र धेरै मान्छेले चाख नदिने कारण चाहिँ संस्कारमा नभएको हुनाले भएको। जस्तो कोभिडमा हामीले भेन्टिलेटर अक्सिजनको जुन अभाव भोग्यौँ, यहाँले नेपालमा विदेशबाट कुन देशले कति दिन्छ, कतिबाट आयात हुन्छ, अनुदानमा के दिन्छ भनेर अनुमान लगाउने कन्डिसन रहेन। हरेक देश यो समस्याबाट गुज्रिराखेको थियो। विश्वका हेल्थ अर्थात् स्वास्थ्य उपचार जसको उत्कृष्ट छ त्यो देशले पनि यसको सामना गरिराख्दाखेरि यहाँको आविष्कार केन्द्रले गरेको भेन्टिलेटरहरू अक्सिजनहरूले त कैयौँ नेपालीलाई जीवनदान दियो। चाहिँ हामीले त्यसलाई एप्रिसिएट गर्न सकेनौँ कि? अब राष्ट्रिय आविष्कार केन्द्रले कोभिडको समयमा जे कामहरू गरियो त्यो प्राय जसो अधिकांश काम जे काम भन्नाले 13 किसिमको काम गरेको हो अथवा 13 भेन्टिलेटरसम्म 13 किसिमका सामानहरू बनाएर चाहिँ वितरण गरेको सामान चाहिँ 13 किसिमको भयो। अब त्यसपछि कसैले कहीँबाट दान गरेर चाहिँ हामीले वितरण गरेको कुरा बेग्लै भयो। बनाएको मात्रै 13 किसिमको यहाँहरुको आफ्नो आविष्कार या उत्पादन भनौँ त्यो जुगाड उत्पादन हो। त्यो एकदमै कमर्सियल रूपमा व्यवसाय रूपमा उत्पादन गरेको होइन। अति आवश्यक परेको बेलामा केही नहुनु भन्दा त्यति पनि ठिकै छ भन्ने सल्लाह गरेर खास गरी अस्पतालका डाक्टरहरूसँग सल्लाह गरेर बनाइएको कुराहरू हो। त्यो चाहिँ 13 किसिमको भयो। अब बाँकी केही सामानहरू जस्तो तपाईँले भेन्टिलेटर भन्यो, भेन्टिलेटर चाहिँ हामीले बनाएको होइन। अक्सिजन कन्सन्ट्रेटरहरू जो छ अक्सिजनको लागि त्यो हामीले बनाएको होइन। अक्सिजन सिलिन्डरहरू जो हामीले वितरण गरियो त्यो हामीले बनाएको होइन। यो कुनै चिजहरू जो चाहिँ तत्कालै तुरुन्तै बनाउन नसिक्ने चिजहरू जो चाहिँ विदेशबाट साथीभाइहरूले सहयोग गरे, विदेशीहरूले सहयोग गर्यो। जस्तो अमेरिकामा बस्ने साथीहरूको मार्फत उनीहरूले 53वटा भेन्टिलेटर पठाए त्यहाँ चाहिँ खोजेर। अब त्यो हामीले वितरण गरेकै हो। अब झन्डै 200वटा जति अक्सिजन कन्सन्ट्रेटरहरू विभिन्न मुलुकका भाइ बहिनीहरूले नेपालीहरूले
सङ्कलन गरेर पठाए। विभिन्न मास्कहरूदेखि लिएर अरू पिपीदेखि लिएर पिपी त हामीले यहीँ बनायौँ सबै, तर अन्य चिजहरू जो चाहिँ विदेशबाट आयो त्यस किसिमले यो चाहिँ कस्तो हो भने एउटा यो आपतकालीन अवस्थामा चाहिँ जे गर्नु पर्थ्यो त्यो चाहिँ काम हामीले गरेको हो र यो चाहिँ कुनै योजनाबद्ध रूपमा गरेको पनि होइन। मैले भनिरहेको छु बारम्बार, यो कुनै हामीले जानेर गरेको होइन। अचानक कोभिडको चाहिँ महामारी आयो। महामारीमा जे गर्न सकिन्छ जे गर्न सकिन्थ्यो प्रयास गर्दाखेरि त्यो गरेको मात्रै हो। यसमा कुनै ठुलो काम गरेको होइन। तर यसमा एउटा कुरा के भन्न चाहन्छु भने भरपुर रूपमा हाम्रो नेपाली दाजुभाइहरूले देश विदेशबाट चाहिँ भरपुर रूपमा चाहिँ सहयोग चाहिँ गरेकै हो। मान्छे सहयोगी भावना हामीमा जीवित छ भन्ने कुरा तपाईँले नजिकबाट देख्नुभयो। यसरी मैले एउटा प्रश्न के जोड्न चाहेँ भने यो मूल दायित्व त राज्यको थियो। जे जस्ता कुनै पनि विश्वमा महामारी आउँछ जुनसुकै देशले पनि मुख्य दायित्व राज्यको हुन्छ। यद्यपि जनताको हातेमालो सहयोग पनि अपरिहार्य छ। त्यसमा राज्यले सोचे अनुसार काम गर्न सकेन भनेर आलोचना भइरहेको बेला यहाँले कैयन आविष्कारहरू गर्नुभयो, सहयोग जुटाउनु भयो, वितरण गर्नुभयो। एसियाको नोबेल पुरस्कार मानिने म्यागसेसे अवार्डबाट सम्मानित हुनुभयो। केही समय अघि अमेरिकाका विभिन्न नगरपालिकाहरूले हानाथाप गरेर यहाँलाई सम्मान गरे। तपाईँप्रति मेरो सम्मान छ, तर तपाईँलाई यसो झट्ट हेर्दाखेरि वैज्ञानिक जस्तो भन्दा पनि साधारण नेपाली गाउँमा बसेको आफ्नै दाजुभाइ जस्तो, खेतमा नङ्ग्रा खियाएको जस्तो देखिनुहुन्छ। तपाईँलाई त्यति ठुलो फुलको माला पनि हुँदैन, रेड कार्पेट पनि हुँदैन। हाम्रा नेताजीहरू हिँड्यो कि हिलोमाथि रेड कार्पेट 100, 200, 300, 500 केजीसम्मका फुलका माला। त्यो फुल त्यतिखेरै खेर जान्छ, त्यसको कुनै महत्त्व छैन, न जनताले मनैदेखि देखा हुन्। दुईवटा भिन्नता देखियो नि। तपाईँ त साधारण चप्पलमा त्यति सफा मोजा पनि छैन। यहाँप्रति मेरो उच्च सम्मान छ, तर एउटा सिम्प्लिसिटीको कुरा देखाउन खोजेको। यो भिन्नता चाहिँ के होला त? समाजमा पनि भर पर्ने कुरा भयो क्या। अब जो विभिन्न किसिमका अब तामझाम होइन गर्छन् सभा समारोहमा, जे जस्तो किसिमको सम्मान गर्छन्, जो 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 भनौँ न अहिले भने जस्तै तामझामहरू जो गरिरहेछन्, जसलाई चाहिँ अब सम्मान चाहिएको छ, यो समाजमा यस्तै किसिमले बढ्दै गइरहेको यो संस्कार हो के। जे कुरा गरिन्छ त्यो संस्कारमा हुर्केकाहरूले त्यस्तो किसिमको कामहरू गरेको हो र त्यो गर्नेहरूले चाहिँ त्यो संस्कार पच्याएको। अब जस्तो देश त्यस्तो भेष भन्ने गरेको हो। जहाँसम्म मैले भने संस्कार भन्ने कुरा, राम्रो संस्कारलाई चाहिँ राख्नुपर्छ, नराम्रो संस्कारलाई चाहिँ त्याग्नुपर्छ। मेरो आफ्नो सोचाइ हो, व्यक्तिगत सोचाइ हो होइन। समाजमा मैले भने एउटा राम्रो संस्कार हाम्रो नेपालमा के थियो, के रहेछ त भन्ने कुरा यो कोभिडले पनि देखायो र भूकम्पको समयमा पनि देख्यौँ, भोग्यौँ हामीले। अब हाम्रो नेपालीहरूमा एउटा राम्रो संस्कार के रहेछ त भन्दाखेरि यस्ता किसिमका प्राकृतिक आपद विपद आउँदाखेरि अब नेपालीहरूको मन पग्लिँदो रहेछ र अनि आफूले अब खाइ नलाई अब आफूले कमाएको जो छ अब सक्दो चाहिँ सहयोग गर्ने रहेछन् भनेर त्यो कुरा देखियो। भूकम्पमा पनि देखियो, गरेकै हो र कोरोनाको समयमा पनि देखियो, गरिरहेको छन् होइन। आविष्कार केन्द्र मार्फत जनताले झन्डै 9-10 करोड रुपियाँको त नगदै 9 करोड रुपियाँ त नगदै उनीहरूले चाहिँ सहयोग गरे। अनि झन्डै 10-15 करोड रुपियाँ जतिको सामानहरूको सहयोग गरे। अब यो चाहिँ के हो भने एउटा संस्कार, राम्रो संस्कार यो। भूकम्प जाँदा कुनै एकजना नेपाली भोकले मरेको हामीले सुनेनौँ। सहयोग गर्ने संस्कार राम्रो संस्कार हो। त्यसकारणले मैले भन्ने गरेको कुरा के हो भने राम्रो संस्कार पनि हुन्छ, नराम्रो संस्कार पनि हुन्छ। राम्रो संस्कारलाई चाहिँ हामीले राखौँ, नराम्रो संस्कारलाई फालौँ। अब मैले नराम्रो संस्कार केलाई देखेको रहेको छु भने यो चाहिँ नचाहिँदो रूपमा चाहिँ मान्छेलाई चाहिँ चाकरी गर्ने जो संस्कार छ नेपालमा, यो चाहिँ फाल्ने। तपाईँले भने जस्तो यो चाहिँ रेड कार्पेटको कुराहरूदेखि लिएर एकदमै ठुला के अरे मालाहरू लगाउनेदेखिको कुराहरू छ। यो चाकरी गर्ने एउटा संस्कारको एउटा अङ्ग हो। हाम्रो नेताहरूले यस्ता रेड कार्पेट र 100औं किलाको माला डिजर्भ गर्छन् कि गर्दैनन्?
त्यस लायक काम गरेका छन् डिजर्भ कि छैनन्? गर्छन् कि गर्दैनन् भन्ने त्यो बेग्लै कुरा हो के। डिजर्भ गर्छन् कि गर्दैनन्, अब त्यो डिजर्भ गर्छन् भनेर त्यो चाकरी गर्नेवालाहरूले दिएको कुरा हो होइन। अब उनीहरूको डिजर्भ गर्ने भनेको के भन्दाखेरि उनीहरू त्यसको लागि योग्य छन् कि छैनन् भन्ने कुरा त्यो जनताले भन्ने कुरा हो। जनताले उनीहरूलाई योग्य ठाने जस्तो गरेर दियो, त्यो बेग्लै कुरा भयो होइन। तर त्यो चाहिँ के हो भनेदेखि म त्यस्तो कुराहरूलाई पुरा एउटा चाकरीको रूपमा मात्रै हेर्छु। अब जहाँसम्म मेरो आफ्नो कुरा छ, म आफ्नो कुरा के छ भनेदेखि म चाहिँ यो राम्रो संस्कार होइन, यो संस्कारलाई छोड्छु भनेर मैले चाहिँ यो भनौँ न यो जस्तो किसिमको यो यस्तो किसिमको सभा समारोहहरूमा तडक भडकवाला सम्मान लिन जानुभएको छैन। समारोहहरूमा अब यो अनावश्यक सम्मान गर्ने कुराहरूमा मैले त घोषणै गरेर भनेको छु कि मलाई चाहिँ कुनै समारोहमा प्रमुख अतिथि अथवा अतिथि भनेर बोलाउनुहुन्छ भने म त्यो समारोहमा आउँदिनँ। यसको कारण यसको कारण के हो भनेदेखि मैले यस्तो यो अनावश्यक कुरा हो, यस्तोलाई छोड्नुपर्छ भनेर मैले भनिरहेको छु। जस्तो मैले आफैलाई मैले के भनिरहेको छु, के अरे यदि कसैलाई सम्मान गर्ने पुरस्कार दिने भने अलि यङहरूलाई गर्नुहोस्, इन्करेज गर्नको लागि, मलाई चाहिँ नगर्नुहोस् भन्ने कुराहरू। त्यो मेरो आफ्नो व्यक्तिगत सोचाइको कुरा हो। र जहाँसम्म सिम्प्लिसिटीको कुरा छ, सिम्प्लिसिटीको कुरा त के हो भने मैले कसैलाई देखाउन गरेको होइन, म यसरी नै हुर्केको हो। यस्तै अझै पहिलाको भन्दा त अहिले धेरै राम्रो लगाइरहेको छु, राम्रो कपडाहरू लगाइरहेको छु, राम्रो खानाहरू खाइरहेको छु। अब पहिलाको भन्दा मेरो जुन रूपमा चाहिँ म एउटा गाउँमा जन्मेर जसरी चाहिँ एउटा नेपालको गाउँघरमा जन्मेको बालकहरू हुर्किन्छन् त्यसरी नै हुर्किएको हो होइन। त्यसरी नै चाहिँ जीवन बिताएको हुनाले चाहिँ मैले चाहिँ एकदमै के अरे आफ्नो लाइफै चेन्ज गरेर एकदमै अरूलाई देखाउनको लागि यो जुन साधारण भनौँ न एउटा सादा जीवन चाहिँ मैले ल्याएको चाहिँ होइन। यो देखावटी होइन। नेताहरू पनि, अधिकांश नेताहरू पनि गाउँमै जन्मेको हुर्केको कठिन सङ्घर्ष गरेको, अझ धेरै जसो त शिक्षक, कुनै न कुनै कर्मचारी पृष्ठभूमिका हुनुहुन्छ हाम्रो नेताजीहरू, जसले देशको नेतृत्व गरिराख्नु भएको छ, गर्नेवाला हुनुहुन्छ, विगतमा गर्नुभयो। उहाँहरूलाई अहिले आइरनको चिटिक्क एउटा धार निकालेको सुट हुन्छ, टल्केका जुत्ता हुन्छन्। देशको नेतृत्व गर्नेहरूले त्यस्तो लाउनु पनि पर्छ, मेरो प्रश्नको आशय गलत हो भन्ने छैन। तर कहीँ कतै हिलो मैलोमा टिकेको देखिँदैन। तर तपाईँ जस्तो वैज्ञानिक न सुट न बुट, हिलोले छाता मात्र छैन। केही गर्छ भने जस्तो कस्तो खान्छ, कस्तो लाउँछ होइन, के गर्छ भन्ने कुरामा मैले चाहिँ त्यो वास्ता गर्दैन। त्यसो भए नेताहरू नगर्ने कुरा उनीहरूको आफ्नो व्यक्तिगत सोचाइको कुरा हो। व्यक्तिगत अब उनीहरूको ले गर्ने व्यक्तिगत निर्णयको कुरा हो। कसैलाई राम्रो लगाउनु मन लाग्छ भने ठिक छ, धेरैको फुलको माला लगाएर चाहिँ मन आनन्दित हुन्छ भने ठिक छ, लगाऊ। तर त्यो चाहिँ आफ्नो व्यक्तिगत सोचाइमा गर्ने कुरा हो। र यसले चाहिँ यस्तो गर्दाखेरि यसले ठिक गर्यो, यसले बेठिक गर्यो भनेर जज गर्ने अथवा त्यसको चाहिँ त्यो कुराको चाहिँ निर्क्युल गर्ने जुन कुराहरू छ त्यो चाहिँ जनताको कुरा हो। जनताले जे सोच्छन् त्यही गर्छ। 50-60 जनाको हाराहारीमा राष्ट्रिय आविष्कार केन्द्रमा काम गरिराखेका छौँ भन्नुभयो। राति 11 बजेसम्म आवश्यक परे 24 घण्टा पनि खट्नुभयो होला यहाँहरूको टिम। कोभिडमा सायद यहाँसँग त्यो बेला नि मैले कुरा गरेको थिएँ। एउटै जनाको नेताको पछि 60-70 जना सुरक्षाकर्मीहरूको फोच फक्कट छ। बाटो पनि ब्लक हुन्छ, राज्यको पैसामा तलब भत्ता खाइराखेका छन्। तर 50-60 जनाले राष्ट्रिय आविष्कार केन्द्रमा मेहनत गर्दाखेरि देशलाई नै योगदान भइरहेको छ भनेपछि त हाम्रो म्यान पावर पनि सही ठाउँमा प्रयोग नभएको हो। देशको अलिकति जोड्न मात्रै खोजेको, त्यो पुरै गलत हो भन्ने मेरो प्रश्नको आशय होइन, मैले भनिहालेँ। नै सही ठाउँमा त भएको भएदेखि देशको अर्थतन्त्र यो रूपमा बिग्रिने थिएन। सही ठाउँमा भएको छैन भन्ने कुरा त पक्कै हो। अब अहिले जो हाम्रो नेपालीहरू
रोजगारीको लागि, देशमा रोजगारीको सिर्जना नभएर रोजगारीको लागि संसारको 80वटा जति देशमा विश्व श्रम बजारमा भौतारिएका छन्। भौतारिरहेका छन्। अब यो जुन छ यो चाहिँ के हो त भन्दाखेरि उनीहरूले यहीँ बसेर देशको विकासको लागि काम गर्नुपर्ने व्यक्तिहरू अब विश्वमा चाहिँ छरिएर चाहिँ भौतारिनु परिरहेको छ। त्यस कारणले यो सबै भएको कारण चाहिँ के हो त भन्दाखेरि देशको अर्थतन्त्र नसुध्रिनाले गर्दाखेरि, नसुध्रिएको हुनाले र सुधार्ने प्रयास पनि गरिएको छैन। देशको अर्थतन्त्र सुधार्ने प्रयास गरेको हामीले कुनै ठोस चाहिँ उदाहरण हामी दिन सक्दैनौँ। त्यस कारणले त्यो भएको हुनाले नै अब मान्छेहरू चाहिँ भनौँ न काम नपाएर यो अहिले मैले भने जति पनि जे पनि हो हल्ला गन्डगोल भइरहेको छ त्यो सबैलाई फुर्सद भएर भएको हो। र यदि सबैले आफ्नो आफ्नो किसिमको रोजगारीमा लागेको भएदेखि, सबैले भनेको बेलामा रोजगारी पाएको भएदेखि नेपालमा यस्तो किसिमका राजनीतिक हो हल्ला चाहिँ धेरै हुने थिएन। जुनसुकै पेसाका व्यक्तिहरू पनि राजनीतिमा प्रवेश गर्नका लागि भर्खरै एउटा ठुलो इस्यु बनेको छ। त्रिवीले पार्टीका महाधिवेशनमा भोट गर्ने प्रतिनिधि हुनेहरूलाई अब शिक्षकबाट राजीनामा दिनु भनेर उर्दी नै जारी गर्नु पर्यो। त्यसपछि कतिपय शिक्षकले राजीनामा दिन तयार भए तर आफ्नो कार्यक्षेत्रमा फर्केनन्। डाक्टरलाई पनि राजनीति गर्नु परेछ, शिक्षकलाई पनि राजनीति गर्नु परेछ, वकिल त राजनीतिक झन्डा लिएर नै हिँडिरहेको छ, अनि सामान्य मजदुरहरू पनि राजनीतिमै छन्। तपाईलाई कसैले आफ्नो पार्टीमा बोलायो अहिलेसम्म, या तपाईँ कुनै पार्टीमा जानुभएको छ? पार्टीमा बोलाउने कुरा त यस्तो छ कि म अमेरिकाबाट फर्केको अहिले 30 वर्ष भयो र सुरुका वर्षहरूमा जब म नेपालमा आएर गाउँमा बसेँ, अब केही मान्छेहरू, केही गाउँघरका नेताहरू, अब कोही केन्द्रीय स्तरका नेताले त मलाई त्यति बेला चिनेको पनि होइनन्, कसैले पनि चिनेका थिएनन्। मलाई चाहिँ यसो अलिकति चिन्न थालेको चाहिँ धेरै भएको छैन। र यो पार्टीको कुराहरू जुन छ, म गाउँमा बस्दाखेरि आजभन्दा 24-25 वर्ष अगाडितिरका कुराहरू, जो चाहिँ स्थानीय स्तरका गाउँ विभिन्न पार्टीमा लागेका भनौँ न गाउँले कार्यकर्ताहरू थिए, उनीहरूले चाहिँ अब अनुरोध नगरेका होइनन् गर्नुपर्छ भनेर उनीहरूको तर्फबाट। किनभने सबै गाउँमा बसेपछि सबै गाउँमा विभिन्न पार्टीको मान्छेहरू हुन्छन्। विभिन्न पार्टीको मान्छेले सङ्गत गर्दाखेरि उनीहरूले हाम्रो पार्टीमा आइजा, उसले हाम्रो पार्टीमा आइजा, उसले हाम्रो पार्टीमा आइजा भन्ने कुरा त स्वाभाविक कुरा हो। तर मैले सबैलाई दिएको चाहिँ एउटै प्रश्न के हो भने, उत्तर के थियो भने, मेरो लागि सबै बराबर छ। जसले राम्रो काम गर्छ म त्यसलाई सपोर्ट गर्छु, नराम्रो काम गर्नेलाई सपोर्ट गर्दिनँ। सपोर्ट गर्छु भन्नुको अर्थ यो होइन कि म फलानु पार्टीको हुन्छु भनेको होइन। त्यति बेलादेखि नै सुरुमा चाहिँ जवाफ दिएको हुनाले सुरुका दिनहरूमा चाहिँ त्यस्ता किसिमका अनुरोधहरू आए तापनि मेरो जवाफ सधैँ एउटै हुने हुनाले अब त्यसपछि त कुनै यो 30 वर्षमा यहाँको जवाफ परिवर्तन भएको छैन। सबै पेसामा लागेकाहरूले राजनीति नै गर्नुपर्ने हाम्रै देशमा हो कि अन्त पनि केही छ यस्तो? पेसामा लागेर पनि, जस्तो अब तपाईँले भन्नुभयो त्रिवीको उदाहरण दिनुभयो, होइन, स्कुलमा पढाउने शिक्षकहरूको उदाहरण दिनु, जो अब कर्मचारीहरू जो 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 जस्तो किसिमका डाक्टरहरू अथवा अन्य जुन छन्, उनीहरूको काममा फुर्सद के अरे व्यस्त भएको भएदेखि उनीहरू पनि लाग्ने थिएनन्। अब जागिर त खाए, कुनै व्यवसाय त सुरु गरे, डाक्टर भए। अब त्यो डाक्टर भएर मानव कसैले अस्पताल खोल्यो, त्यो अस्पताललाई टिकाउनको लागि पनि, होइन, अस्पताललाई अब बढाउनको लागि पनि शिक्षक भएर चाहिँ आफ्नो जागिर टिकाउनको लागि पनि, र जागिर टिकेपछि फेरि त्यसमा चाहिँ बढुवाको लागि पनि मान्छेहरू एउटा लोभले गर्दाखेरि त्यस किसिमले विभिन्न किसिमको पार्टीमा लागेको हुनसक्छ।
हो पनि। भनेपछि वास्तवमा राजनीतिक संरक्षणको त्यस लोभमा कारणले मैले भन्ने कुरा के हो त भने यदि उनीहरूले जागिर खाएर उनीहरूलाई त्यो जागिरले भरिपूर्ण पुग्ने भइदिएको भएदेखि सायद धेरै जसो लाग्ने थिएन। लाग्दैन थियो होला। कोही ठिक कोही कुरा। हुन्छन् हैन, लाग्ने थियो होला, त्यो बेग्लै कुरा हो। तर जुन जागिर छ त्यो जागिरले चाहिँ उनीहरूको परिवार पाल्न पुग्दैन, उनीहरूको जीविका चल्दैन। नपुग्ने भएपछि कुनै अन्य स्रोत त खोज्नु पर्यो हैन। जस्तो हो अब यहाँ सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले फेरि अब प्राइभेट विद्यालयहरूमा पनि पढाउँछन्। सरकारी क्याम्पसमा पढाउने शिक्षकहरूले के अरे प्राइभेटमा पनि पढाउँछन्। किन दुई तीन ठाउँ गर्छन् त भन्दाखेरि एक ठाउँको आम्दानीको स्रोतले उनीहरूलाई पुग्दैन। त्यस कारणले यो सबै कुना किन भयो त भन्दाखेरि देशको अर्थतन्त्र सुध्रेर राम्रो भएर सबैलाई चाहिँ अब एउटा भनौँ न पुग्दो भनेर पुग्ने त कहिले पनि हुँदैन, तर सहज तरिकाले जीवन धान्ने एउटा आर्थिक स्रोत भइदिएको भएदेखि अहिले जुन रूपमा चाहिँ तपाईँले भने जस्तो राजनीतिकरण भएको छ त्यो त्यति के अरे ठुलो राजनीतिकरण हुने थिएन। यो सबैको कुरा एउटै जरो चाहिँ निचोड कारण के छ त भन्दाखेरि यो देशको अर्थतन्त्र सुध्रेन र सुधार्ने प्रयास गरेन। त्यसै कारणले गर्दाखेरि अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य के हो त भन्दाखेरि कुनै चिजको आविष्कार गर्ने होइन। मुख्य प्रमुख उद्देश्य के हो भन्दाखेरि आविष्कार केन्द्रको मुख्य उद्देश्य आविष्कार मात्रै गर्ने होइन, अनुसन्धान गर्ने मात्र होइन, त्यो अनुसन्धान गरेको चिजबाट देशको अर्थतन्त्र सुधार्ने काममा मात्रै चाहिँ अनुसन्धान गर्ने। आविष्कार देशको अर्थतन्त्रसँग जोडियोस् र अर्थतन्त्र बलियो हुन मद्दत गरोस् भन्ने यहाँहरूको उद्देश्य छ होइन। किनभने मैले कहाँ खोजेँ भने हाम्रा दुईटा छिमेकी मित्र राष्ट्रहरू जसले हामीलाई के चाहिन्छ, सियो चाहिन्छ कि मैले भनेको एकजना उद्योगीसँग अन्तर्वार्ता लिँदा नेपालीहरूको कुन साइज छ, ढाड कन्याउँदाखेरि कुन साइजको डन्डी फिट हुन्छ भन्ने कुरा पनि चीनले अनुसन्धान गरेर बनाइदिन्छ। नेपालीहरूले जनै पूर्णिमा जनै फेर्छन् भनेर पनि चीनले विचार गरेर जनै नेपाल पठाइदिन्छ। अब त्यसो भएपछि नेपालमा त उत्पादन हुने भएन। हामी त खालि किनिखाने एउटा देश मात्रै बनिराखेका छौँ भन्ने बिचमा यहाँको यो जुन अर्थतन्त्रमा नै टेवा पुर्याउने जुन अभियान छ यसले सार्थकता कहिले पाउला त? कहिले हामी आफ्नै देशमा उत्पादन भएको केही कुरा गर्वका साथ समयमै उपलब्ध होला हाम्रो क्षेत्रमा, बजारमा, गाउँघरमा? त्यो उदाहरण दिने भन्दा धेरै छन्। तपाईँले दिनुभयो नेपालीहरूले गुन्द्रुक खान्छ भनेर थाहा पाएर गुन्द्रुक बनाएर पठाइदिएको छ चीनले। ढिँडो र गुन्द्रुक खान्छ भनेर उसले जोगो गरिदिन थाल्यो। अब यो कुरा के हो त भनेर कहिले होला त सार्थक भन्ने कुरा जुन एउटा छ, एउटा यो गम्भीर प्रश्न भयो। नेपालीहरूले अब यसै किसिमले साधारण चिजमा पनि चाहिँ विदेशको चाइनाले बनाएको अथवा इन्डियाले बनाएको अथवा कुनै विदेशीले बनाएको कुराहरूमा भर नपर्नु पर्ला त भन्ने कुरा यो चाहिँ एउटा गम्भीर प्रश्न हो। र यसको उत्तर के हुन्छ त भन्दाखेरि जबसम्म हामीले हाम्रो नेपाली समाजमा अनुसन्धान आविष्कारका कुराहरूलाई चाहिँ उच्च प्राथमिकता दिने सोच यो दिमागमा आउँदैन अथवा त्यस्तो किसिमको संस्कार जबसम्म चाहिँ हामीले बसाइँदैन यो समाजमा तबसम्म यो अहिले जे भइरहेको छ त्यो भइरहन्छ। अब यो संस्कार बसाल्ने आविष्कार केन्द्रले गर्न खोजेको कुरा के हो भन्दाखेरि अहिले नै सबै चिज चाहिँ धेरै चिजहरू ठुल्ठुला अनुसन्धान गर्ने भनेको होइन। अहिले गर्न खोजेको मैले प्रष्टसँग भनिरहेको छु 4-5 वर्ष त अझै संस्कार बसाल्न लाग्ला। 4-5 वर्ष पनि के अरे सम्भव छैन, तर अहिलेको भन्दा अलिकति संस्कार बस्ला। चेतनाको लेभल पनि बढ्ला। संस्कार बस्नको लागि कुनै चिज समाजमा चाहिँ कुनै संस्कार बस्नको लागि धेरै वर्ष लाग्छ। त्यस कारणले 5-10 वर्ष भनेको राष्ट्रिय आविष्कार केन्द्रको 5-10 वर्ष भनेको अनुसन्धान तथा आविष्कार भन्ने चिज एकदमै महत्त्वपूर्ण चिज रहेछ र यस्तो किसिमको चिजहरूमा चाहिँ यो अनुसन्धान आविष्कारका चिजहरूमा चाहिँ आफ्नो प्रतिभाशाली सन्ततिहरूलाई लगाएर
उनीहरूबाट केही नै चिज उत्पादन गर्ने एउटा सिकाउनु पर्ने रहेछ, वातावरण बनाइदिनु पर्ने रहेछ। अब अहिले भने जस्तो अब त्यो गुन्द्रुक बनाउनु सिकाएर गुन्द्रुक गरेर भयो नि। अब अर्को कुरा जस्तो तपाईँले भने जस्तो जनैको कुराहरू भयो, सियोको कुराहरू भयो, हरेक चिजको कुराहरू जो छ विदेशबाट आएको कुराहरू त्यो नेपालमा नै बनाउनु पर्छ है भनेर समाजले त्यो संस्कार बसाल्दिनु पर्यो। समाजले संस्कार बसाल्न थाल्यो भने सरकारले पनि बसाल्छ। यो सरकार भनेको पनि के हो त भन्दाखेरि समाजबाट नै गएर बनेको हो। मैले भनिरहेको छु, सरकारलाई किन यो कुरामा आएन, राज्यले किन गरेन भन्छन्। राज्य भनेको सरकारलाई भनेको हो। सरकारले किन गरेन भन्दाखेरि त्यो सरकारमा भएको प्रधानमन्त्री, मन्त्री, सभासदहरू अनि त्यो मन्त्रालयमा काम गर्ने सचिवहरू, सहसचिवहरू, योजनाविदहरू जति पनि छन् यही समाजबाट जन्मेर यहीँबाट गएको हो। र यो समाज भनेको कस्तो समाज हो भने यो अनुसन्धान आविष्कार गर्नुपर्छ, गरेर यसलाई चाहिँ एकदमै सकेसम्म यसमा चाहिँ बल गर्नुपर्छ भन्ने संस्कार यो समाजमा नभएको हुनाले यो सरकारलाई पनि त्यो उनीहरूको दिमागमा नआएको हो। त्यसकारणले यो संस्कार बसाल्नु पर्छ अनि मात्रै यो देशको अर्थतन्त्र सुध्रन्छ। आन्दोलन गर्नु पर्यो भने राष्ट्रियताको मामिलामा सडकमा चर्को नारा लगाइहाल्छौँ, ढुङ्गा मुढा कसैको टाउको फुटाउनु पर्यो फुटाइहाल्छौँ, तर फोड्न परे पनि टाउको फुटाउन तयार हुन्छौँ। तर कुनै हामी पसलमा गयौँ, दुईवटा टुथपेस्ट छ, ब्रस हामी बिहान सबैले ब्रस गर्छौँ, त्यसमा प्रयोग हुने पेस्ट छ। विदेशको हो भने त्यसलाई हामी केही नसोचेर ढुक्क भएर किनिहाल्छौँ। नेपालको हो भने शङ्का गर्छौँ। अनि सरकारलाई किन दोष दिने? सरकार भनेको पनि मैले भर्खरै भने त्यो हामीले छानेर हाम्रै समाजको प्रतिबिम्ब हो, जन्मेर गएका मान्छेहरू हुन्। दोस्रो कुरा जस्तो अब हुन त हो यही समाजबाट गएका नेताहरू, तर जनताको बीचमा चुनावमा जाँदा 10,000 मेगावाट विद्युत ल्याउँछौँ, हरेक महिलालाई हामी रोजगारी दिन्छौँ, हरेक व्यक्तिलाई हामी ब्याङ्किङ क्षेत्रसँग जोड्छौँ, हरेक गाउँघरमा हामी रोड पुर्याउँछौँ, झोलुङ्गी पुल हाल्छौँ, तुइन मुक्त गर्छौँ, अब तपाईँहरूलाई अब बाहिर जानु पर्दैन रोजगारी दिन्छौँ भनेर जुन अथाह सपना बाँडेका छन् नि, अनि 5 वर्षसम्म उनीहरूको ध्यान खालि फलानु नेता भन्दा म ठिक हुँ, ऊ बेठिक हो, के कारणले बेठिक र ठिक हो त्यसको पनि कुनै केही छैन, प्रुफ हुन सकेका छैन। यस्तो राजनीतिले हाम्रो देशमा यहाँले भन्नु भए जस्तो त्यसलाई त राजनीति भन्दै भन्दैन, भइरहेको त यही छ नि। म त्यस्तो कुरालाई र म राजनीति भनेर चाहिँ भन्न चाहन्न। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने नसामा बरबराएको भन्न मिल्छ त्यस्तोलाई। नेताहरू किनभने चुनाव आउँछ, उनीहरूलाई एउटा नसा लागेको छ, नसा लागेपछि नसा पनि नराम्रोसँग लाग्छ होइन। नराम्रोसँग नसा लागेको बेलामा चाहिँ जसरी कि एउटा साह्रै रक्सी खाएको मान्छे कुनै अथवा गाँजा भाङ खाएको मान्छे जसरी चाहिँ त्यो नसामा बरबराउँछन्, अब नेताहरूले जो जनतालाई जो जस्तो किसिमको आश्वासन दिन्छन् त्यो चाहिँ उनीहरू नसामा बरबराएको, राजनीतिको नसामा गरिएको प्रतिबद्धता होइन। मैले होसमा गरेको भन्दैन। यदि होसमा गरेको भएदेखि गर्थ्यो होला नि त, गरेन नि त, त्यो त प्रमाण छँदैछ। त्यो त अहिलेदेखि भएको होइन, धेरै 20औं वर्ष भइसक्यो। त्यो जुन बरबराएको कुराहरू छ त्यो होसमा बरबराएको होइन, त्यो नसामा बरबराएको कुरा हो। अब त्यसलाई चाहिँ हामीले अब यही छ हाम्रो विडम्बना के छ भने नेताहरू हामी आयात गर्न सक्दैनौँ। त्योभन्दा अर्को राम्रो नेता विकल्प दिन नेताहरू कुनै पनि पार्टीमा उदाउन सकिराख्नु भएको छैन। त्यसो भएपछि अब हामी यस्तै अवस्थाबाट अगाडि गुज्रिनु पर्ने हो त, या केही परिवर्तनको सम्भावना देख्नुहुन्छ? परिवर्तनको सम्भावना भन्ने कुरा मात्र होइन कि परिवर्तन नभई छाड्दैन, तर कहिले सम्भावनाको कुरा मात्र छ। अब कहिले भन्ने कुरा अब चाहिँ एउटा भविष्यवाणीको कुरा हो, किनभने भविष्यवाणी गर्ने कुरा चाहिँ ठ्याक्कै समयमा यति भित्रमा यो हुन्छ भन्न चाहिँ भविष्यवाणी गर्न सक्दैन। मैले गरेको भविष्यवाणी के हो त भने यदि देशको अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान आविष्कारलाई चाहिँ उच्च प्राथमिकता दिएर हामीले हाम्रो देशको सन्तति प्रतिभा भएका सन्ततिहरूलाई नलगायौँ र हामीले अर्थतन्त्र सुधारेनौँ भने मेबी 10 वर्ष मेबी 20 वर्ष पनि हुनसक्छ, धेरै कुर्नु पर्ने छैन, धेरै टाढा जानु पर्दैन, नेपालको अस्तित्व रहँदैन।
नेपाल रहँदैन के, किन रहँदैन भनेर यसो भन्दाखेरि कतिलाई दुःख लाग्ला। तर दुःख लागेर के गर्ने? संसारमा हेर्नुहोस्, गएको 50 वर्षमा पनि 50 वर्षको विश्वको इतिहास हेर्ने हो भने कति देशहरू टुक्रिए, कति देशहरू इतिहासमा विलिन भएर गए, नयाँ देशहरू बने। अब किन बन्यो? कस्तो देशहरू विलिन भएर गयो त? जो आर्थिक रूपमा कमजोर छ, जो आफू सधैँ झै झगडा मात्रै गरिरहन्छ, त्यस्ता देशहरू विलिन भएर जान्छन्। हामीले पनि अहिलेको रूपमा अहिलेको हाम्रो जुन अर्थतन्त्र छ, एकदम कमजोर अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई सुधार्ने हामीले प्रयास गरेनौँ भने र हामी चाहिँ आएका आपसमा सधैँ झगडा गरेर मात्रै बस्ने हो भने यो देश विलिन भएर जान्छ। कसैले दुःख मानेर त्यो रोएर कराएर चाहिँ यो देशको अस्तित्व रहने होला? यस्ता अभिव्यक्ति राष्ट्रघाती हुनु भनेर त्यसकारणले देशको अस्तित्व राख्नको लागि, देशको अवस्था सुधार्नको लागि गर्नुपर्ने एउटै कुरा के हो भने अर्थतन्त्र सुधार्ने काममा लागौँ। देशको मूल नीति राजनीति भन्छौँ हामी, त्यो राजनीति नै हाम्रो अर्थ राजनीतिसँग जोडिन सकेन, जनताको दैनिकीसँग जोड्न सकेन, जोडिन सकिरहेका छैन। यहाँले भने जस्तो खतराको सम्भावना प्रबल रहेछ। राजनीति त अर्थ राजनीतिसँग जोडिँदै छैन, कसरी हुन्छ सम्भव? राजनीति गर्ने के को लागि भन्ने कुरा हो। देश बनाउनको लागि राजनीति गर्छु भनेर पार्टीहरू बन्ने पनि देश बनाउनको लागि राजनीति गर्ने हो, गर्छु भन्ने हो र अगाडि बढ्ने हो। अब नेपालमा के भइरहेछ भने भन्न त सबैले देश बनाउँछु, देशको अवस्था बिग्रियो, देशको अवस्था बिग्रियो र अब यो बिग्रेको अवस्थालाई हामी सुधार्छौँ भनेर सबैले राजनीति पार्टी खोलेको हो। तर कुरा गरेर देशको अर्थतन्त्र सुध्रिँदैन क्या। मेन कुरा यो राजनीति पार्टी खोल्नेहरूले उनीहरूले छुटाएको एउटै कुरा के छ त भन्दाखेरि कुरा गरेर देशको अर्थतन्त्र सुध्रिँदैन। देशको अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान तथा विकास, आविष्कार र प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ एकदम उच्च प्राथमिकतामा राख्नुपर्छ। एकदमै मन्दिरको माथि गजुर भन्छ नि, गजुरमा राखे जस्तो राख्नु पर्यो, उच्च ठाउँमा राख्नु पर्यो। जुन कुरालाई उच्च ठाउँमा राख्नुपर्ने छ त्यो कुरालाई चाहिँ तल आसनमा राखेर त्यो देशको अर्थतन्त्र विकास हुन्छ? कहिले पनि हुँदैन। हामी हिँडेको बाटो नै ठिक छैन, खराब छ, उल्टो दिशामा छौँ। त्यसो भए उल्टो दिशामा त के भनौँ, अब साह्रै नै उल्टो दिशामै छैनौँ। किनभने अलिअलि काम त नभएको पनि होइन, भएको हो। देशमा चाहिँ के छ भन्दाखेरि भौतिक पूर्वाधारको निर्माणको काममा चाहिँ विकास चाहिँ भएको हुँदैछ, भइरहेको छ। जस्तो मैले उदाहरण दिन्छु कि नेपालमा बाटोघाटोहरू गाउँ गाउँमा अहिले पुगिसक्यो, गाउँ गाउँमा चाहिँ टेलिफोनहरू पुगिसक्यो हैन, मोबाइलहरू पुगिसक्यो, गाउँ गाउँमा चाहिँ बिजुलीका लाइनहरू जाँदैछन् हो। अब यो भौतिक पूर्वाधारको विकासहरू चाहिँ हुँदैछ, त्यसलाई चाहिँ एकदमै हुँदै भएको छैन भन्न मिलेन। तर हामीमा हाम्रो समाजले हामीले के कुरामा मात्रै जोड दिएको छौँ भने भौतिक पूर्वाधारको विकासमा मात्रै जोड दिएका छौँ। भौतिक पूर्वाधारको चाहिन्छ, यो अर्थतन्त्र सुधार्नको लागि पनि भौतिक पूर्वाधार चाहिन्छ। तर भौतिक पूर्वाधारको साथसाथै अर्थतन्त्र सुधार्नको लागि देशमा उत्पादन बढाउनको लागि उद्यमशीलताको विकास गर्नुपर्छ र उद्यमशीलताको विकास गर्ने सबैभन्दा पहिलो स्टेप भनेको, पहिलो चरण भनेको चाहिँ के हो त? खुड्किला भनेको अनुसन्धान तथा आविष्कार नै हो। देशको प्रतिभाशाली सन्ततिहरूलाई वास्तै नगर्ने, कसैले केही नयाँ आइडिया ल्यायो, केही गर्नु चाह्यो, म गर्छु भनेर चाहिँ भन्यो भनेदेखि उसलाई वास्तै नगर्ने, उसलाई दुःख दिने, उसलाई कसरी हुन्छ चाहिँ हतोत्साह गरेर विदेश नगई नहुने पार्ने, अनि देशमा चाहिँ अनुसन्धान केन्द्रहरू खोलेर कसैले नचलाउने, अनि कसैले केही गर्नु पर्यो भने त्यसलाई 5-10 हजार 10-20 हजार रुपियाँको चाहिँ त्यसै त बन्दैन नि। अनुसन्धान त भन्ने कुरा त त्यसै त हुँदैन। त्यो त एकदमै पैसाको खोला बगाउनु पर्ने चिजमा कसैले, कोही प्रतिभा भएको मान्छेले, सृजनशील मान्छेले 10-20 हजार 40-50 हजार
अथवा 1-2 लाख रुपियाँ नपाएर उनीहरूको प्रतिभा चाहिँ मरेर जाने अवस्था छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यो भौतिक पूर्वाधारको विकास गरेर मात्र हुँदैन। भौतिक पूर्वाधारले के गर्छ त भन्दाखेरि काम सहज बनाउँछ हैन, तर अर्थतन्त्र सुधार्नको लागि भौतिक पूर्वाधारको विकासको साथै अनुसन्धान तथा आविष्कार गरेर उद्यमीहरूलाई चाहिँ सकेसम्म सहयोग गर्नुपर्छ। आफै यति राम्रो प्रसङ्ग भन्नुभयो, जुन प्रसङ्ग म पनि जोड्न खोजिरहेका थिएँ। अन्त्यमा छौँ, राष्ट्रिय आविष्कार केन्द्र होस् या अरू कुनै आविष्कार गर्न सक्ने सम्भावना र क्षेत्र भएका ठाउँमा, राज्य होस् या अभिभावक या शिक्षालय विद्यालय जे भनौँ, हामीले कमसे कम के कुरामा ध्यान दियो भने उत्पादनसँग, अनुसन्धानसँग, आविष्कारसँग, उद्यमशीलतासँग जोडिन्छौँ त? पहिलो कुरा त एउटा प्लेटफर्म बन्नुपर्छ। ठाउँ ठाउँमा प्लेटफर्महरू बन्नुपर्छ। प्लेटफर्म भनेको एउटा ठाउँ हो, एउटा अवसर भएको ठाउँ, एउटा अवसर भएको ठाउँ हो। यस्तो किसिमको जस्तो राष्ट्रिय आविष्कार केन्द्र एउटा खोलेर यसले केही पनि गर्न सक्दैन। मैले भनिरहेको छु, यस्ता केन्द्रहरू प्रदेश प्रदेशमा, स्थानीय सरकार ठाउँ ठाउँमा बन्नुपर्छ। प्लेटफर्म खोलेर एउटा घर बनाएर मात्रै त्यो हुने कुरा छैन। कसैले त्यहाँ आफ्नो आइडिया ल्याएर कुनै त्यो आइडियाको परीक्षण गर्नको लागि, कुनै चिज बनाएर हेर्नको लागि, व्यवसाय गर्ने क्रममा त्यसको लागि चाहिने खर्च, मिनिमम खर्च चाहिँ जुटाइदिनुपर्छ। त्यो मिनिमम खर्च भनेको के हो त भन्दाखेरि कसैले कुनै चिज बनाउनको लागि सामान चाहियो, उसको आफ्नो घरबाट घरको पैसाले, घरको सम्पत्तिले सामान किनेर ल्याएर अनुसन्धान गर्न त सक्दैन उसले। मिनिमम खर्च उसलाई जुटाइदिनु पर्यो। र एउटा काम गर्ने ठलो, कुनै चिज बनाउनको लागि औजारहरू चाहियो। राष्ट्रिय आविष्कार केन्द्रले अहिले गरेकै त्यही छ। राष्ट्रिय आविष्कार केन्द्रमा कसैले राम्रो आइडिया भनेको त्यो भोलि गएर व्यवसायीकरण हुन सक्ने, व्यापार हुन सक्ने किसिमको आइडिया ल्याउँछ भने उनीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रले के भन्छ भने आइडिया ल्याऊ, पैसाको चिन्ता नगर भनेको छ। तिमीहरूलाई चाहिने जे जे चिज सामान चाहिन्छ, जे जे औजार चाहिन्छ सबै पाउँछ। फिकर नगरेर तिमीहरू एकदम परिश्रम गरेर काम गर भनेको छ। उनीहरूलाई भात खुवाइरहेको छ, 3 छाक भात खुवाइरहेको छ हैन। आई खाइरहेका छन्। दिनमा 20-25 किलो चामल पाक्छ। बिहान खाजा भात, दिउँसो खाजा, बेलुका खाइरहेका छन्, काम गरिरहेका छन्। अब यस्तो किसिमको अनि बेला बेलामा गएर हौसला पनि दिनुपर्ने हुन्छ। ल बाबु ठिक गरेको छ, ल गर, मेरो कामै त्यही गरिरहेको छु अहिले। र तिनीहरूले कुनै चिज बनायो भने उनीहरूलाई चाहिँ अब त्यो सफल भएको कुरालाई चाहिँ व्यवसायीकरण गर्नको लागि सरकारले सजिलो सहज नीति नियम ल्याउनु पर्यो। यो होइन कि त्यसलाई व्यवसायीकरण गर्नको लागि फेरि सरकारको चाहिँ ब्युरोक्रेसीमा गएर अनि चाहिँ एकदमै दुःख पाउनु पर्यो भने त्यो पनि सफल हुँदैन। त एउटा ब्याङ्कको एम्बेसडर पनि हुनुहुन्छ यहाँ। भन्न त के भनिन्छ, के भन्छन् ब्याङ्कवालाहरूले, ब्याङ्करहरूले, नीतिले, हाम्रो कानुनले के भन्छ भने आइडिया छ भने अब खाली बस्नु पर्दैन। तर हाम्रो उद्यममा होइन, गाडी किन्न, घर बनाउन, घरेडी किन्न छिटै लोन आउँछ। तर कसैले के व्यवसाय गर्नु पर्यो भने 10 ठाउँमा धाउँदा पनि लोन नपाउने अवस्था रहेछ। यसो भयो भने विकास हुन्छ त? त्यो त म प्रष्टैसँग भन्ने हो भनेर भन्नु पर्दाखेरि म नेपाल ब्याङ्क लिमिटेडको चाहिँ ब्रान्ड एम्बेसेडर भनेर मलाई राखेको छ। मैले के भनेको छु भने नेपाल ब्याङ्क लिमिटेडलाई म चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ जय जयकार गर्नको लागि, एकदमै उचाल्नको लागि मात्रै ब्रान्ड एम्बेसेडर हुँदैन। नेपाल ब्याङ्कको त्रुटिहरू यदि मैले देखेँ भने म पनि देखाउँछु। मलाई चाहिँ त्यो कुनै त्यो भनौँ न एउटा उसको नामको लागि गरेको होइन भन्ने किसिमले मैले नेपाल ब्याङ्कलाई भनेकै छु। उसको नीति उद्यमशीलतासँग जोडिनु पर्यो। अनि उद्यमशीलतासँग जोडिनु, अनि नेपाल ब्याङ्कलाई मात्र मैले भनेको छैन, अनि सबै ब्याङ्कहरूलाई, यो ब्याङ्कहरूको पनि एउटा सङ्घ छ, एसोसिएसन छ, त्यो सङ्घलाई मैले बारम्बार मैले के भनिरहेको छु भने तपाईहरूले जुन CSR अन्तर्गत, सामाजिक उत्तरदायित्व अन्तर्गतका जो रकम छुट्याउनुहुन्छ वर्षमा, त्यसको चाहिँ 10% अथवा 15% यस्तो किसिमको अनुसन्धान तथा विकासका कामहरूमा लगाउनुहोस्। किनभने तपाईले यस्तो अनुसन्धान तथा विकासका कामहरूमा कोही यस्तो अनुसन्धानकर्ताहरूलाई सहयोग गर्नुभयो र त्यो अनुसन्धानकर्ताले अनुसन्धान गरेर कुनै चिज प्रडक्ट निकाल्यो भने भोलि उसले उद्योग स्थापना गर्छ।
उद्योग स्थापना गरिसकेपछि तपाईँकोमा नै ब्याङ्कको लोन लिन आउँछ, अरू ठाउँमा त छैन। त्यस कारणले तपाईँहरूले ब्याङ्कहरूले पनि यो आफ्नो CSRको पैसा सदुपयोग गर्नु पर्यो। अनुसन्धान आविष्कारमा CSRको केही अंश 10% 15% पैसा चाहिँ अनुसन्धान तथा आविष्कार गर्नेहरूलाई पनि खर्च गरिदिनुहोस् र आफ्नो भावी आफ्नो चाहिँ एउटा ग्राहक बढाउनुहोस् भनेर मैले सबै ब्याङ्कको CEO-हरूलाई मैले भेटेको जति र चिनेको जति CEO-हरूलाई त मैले भनेकै छु, तर कसैले अहिलेसम्म टेरो पुच्छर लागेको छैन। अन्त्यमा केही भन्न चाहनुहुन्छ अनुसन्धान र आविष्कारका क्षेत्रको लागि? संसार चाहिँ एकदमै छिटो बदलिरहेको छ। त्यो संसार यति छिटो बदलिनेको मुख्य कारण चाहिँ अनुसन्धान तथा आविष्कारले नै हो। अनुसन्धान तथा आविष्कार गरेपछि विभिन्न किसिमका टेक्नोलोजीहरूको विकास हुन्छन् र त्यो टेक्नोलोजीको विकासले गर्दाखेरि मान्छेको रहनसहन जीवन सबै चिजहरू एकदमै छिटो बदलिरहेको छ। अब यस्तो चाहिँ विश्वको यो परिप्रेक्ष्यमा हामी नेपालीहरू चाहिँ ज्यादै नै पछि परिरहेका छौँ। त्यस कारणले अब जे भयो पहिलाको कुरा छोडिदिउँ, उहिलेको कुरा खुइले भयो। तर अबको दिनमा अनुसन्धान तथा आविष्कारलाई पनि एउटा महत्त्वपूर्ण कामको रूपमा लिने चाहिँ बानी बसालौँ। यस्ता गर्नेहरूलाई सहयोग गर्नुहोस्। मैले आविष्कार केन्द्रलाई सहयोग गर्नुहोस् भन्दिनँ, आविष्कारको क्षेत्रलाई सहयोग गर्नु, आविष्कारको क्षेत्रलाई, अनुसन्धानको क्षेत्रलाई चाहिँ तपाईँहरूले सहयोग र विकल्प नहुन्जेलसम्म आविष्कार केन्द्रलाई गरे पनि राम्रो देशैसँग जोडिया छ। त्यो त आफ्नो इच्छा भयो र यसो गर्नुभयो भने अबको 25 वर्षभित्रमा अथवा 30 वर्षभित्रमा चाहिँ नेपाल अहिलेको भन्दा धेरै माथि पुग्छ। यसैको लागि म सबैलाई अहिलेसम्म बारम्बार मैले चाहिँ आविष्कार केन्द्र खोलेर त्यसबाट जो मैले चाहिँ अनुरोध गर्ने सबैलाई अनुरोध गरिरहेको, विनम्र अनुरोध गरिरहेको यही नै कुरा छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद। धन्यवाद। हामी खरो प्रश्नमा थियौं राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनसँग नेपालमा अनुसन्धान र आविष्कारको अवस्था, यसलाई महत्त्व किन दिन सकिराखेको छैन राज्यले, र नेपाल सरकारले आविष्कार र अनुसन्धानको क्षेत्रमा लगानी गर्न सक्यो भने देशको उद्यमशीलता, देशको अर्थतन्त्र, देशको उत्पादन कसरी बढावा हुन सक्छ र नेपालको आर्थिक विकासले कसरी गति लिन सक्छ भन्नेमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्यौं। साथसाथै यो समाजमा, हाम्रो देशमा, हाम्रो देशको जुन परिवेश छ, सम्मान अर्थात् यो जुन भोग विलासिताको जुन तीव्र आकांक्षा देखिएको छ हाम्रो नेतृत्वमा, त्यो समाज सुहाउँदो छ कि छैन, समाजले त्यसलाई पचाइराखेको छ कि छैन, अर्थात् गरी खाने नागरिकहरूलाई कस्तो अप्ठ्यारो परेको छ र त्यो अप्ठ्यारोमा राज्यले साथ दिन सकिराखेको छ कि छैन भन्ने विषयमा पनि केन्द्रित रहेर खरो प्रश्नमा आज हामीले कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।